तपाईँहरूले इन्डियाको सन्दीप महेश्वरी चिन्नु भएको छ, मोटिभेसनल स्पिकर, उहाँको चाहिँ फलोअर कति छन् थाहा छ युट्युबमा चाहिँ 24 मिलियन भन्दा माथि छन्, भन्नुको मतलब 2 करोड 40 लाख भन्दा माथि छन्। तर त्यत्रो युट्युब च्यानलमा एउटा पनि एडभर्टाइज आउँदैन, प्रचार आउँदैन, मतलब उहाँले पैसा लिनुहुन्न क्या युट्युबबाट। मैले किन जानकारी गर्न लागेको भन्दाखेरि तपाईँहरू सबैजना युट्युबबाट भिडियो बनाएर पैसा कमाउने हुँदैन है, केही एउटा समाजसेवा पनि हुन्छ। उसको भनाइ के छ त, उसको भनाइ के छ भन्दा मेरो भिडियो समाजमा जानकारीमूलक जाओस्। मैले बिचमा एडभर्टाइज हालेँ, त्यो जानकारीमूलकै जाँदैन, उसको भनाइ त्यस्तो छ। हेर्नुहोस् है, बिचमा डिस्टर्ब गर्नु हुँदैन, भिडियो भनेको स्मुथली चलाउनुपर्छ भन्ने छ हो। मान्छे त्यस्ता पनि हुन्छन्। अनि अर्को कुरा म थोरै मेरो आफ्नै कुरा गरौँ, कतिपयले मलाई डलर कमायो कि उद्योगमै मचायो भन्ने कुरा पनि गरिरहेको हुन्छ नि त। कतिपय थोरै मात्रामा छन् छन्, उनीहरूको मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ होइन। मेरो पहिला कुरा युट्युब च्यानल छ भने मैले बारम्बार भन्दै आएको कुरा हो होइन। यही फेसबुकमा पनि पैसा कमाउने उद्देश्य पनि होइन, पैसै कमाउने उद्देश्य हुन्थ्यो भने त मैले विदेशतिरको भिडियो बनाउँछु, यताउता बनाउँछु, यो राजनीतिक सम्बन्धी किन बोल्नु पऱ्यो, किन आवश्यक थियो त? विदेशतिर म यत्रो देश घुमिरहेको छु, यत्रो राम्रो राम्रो ठाउँ देखाइरहेको छु, त्यसबाट पनि बनाउन सकिन्छ, किन राजनीतिक विषयमा बोल्नु पऱ्यो? राजनीतिक विषय भने कम्ता गाली आउँछ, यहाँ कम्ता सराब आउँछ, खतरा हुन्छ, धम्की दिन्छन्, कति छ कति छ, तर पनि बोलिरहेको छु। मेरो उद्देश्य के हो भन्दाखेरि, यति काम गर्दा गर्दै पैसा आउँछ नि छुट्टै कुरा हो होइन। पैसा भनेको के हो? पैसा भनेको तपाईँ यत्रो मान्छेले चिन्नुहुन्छ त्यो पैसा होइन, कारणले गर्दा अरू पैसा आउँछ। तपाईँले चिन्नु भएको कारणले गर्दाखेरि अन्य एडभर्टाइजहरू आउँछ, ब्रान्ड एम्बेसडर बनाइदिरहेको हुन्छन्, कहीँ ठाउँमा अतिथि बनाउँछन् है। त्यो कलाकार हेर्नुहोस् त, कलाकारले विदेश विदेश बोलाएर पैसा दिएर किन बोलाउँछन् त? तिनीहरूलाई किन हो त त्यो पैसा? त्यही कलाकार भएर तपाईँ हामीले चिनिदिएर उनीहरूलाई पपुलर बनाइदिएर उनीहरू के हो त पैसा पाएको हो। पैसा भन्ने ठाउँ अनेक छ, अरू अरू पनि आउन सक्छ, तर भिडियो भन्ने कुरा मैले जो बनाएँ राम्रो देखियोस्। मेरो भिडियो तपाईँले काहीँ डिस्टर्ब छ? मैले काहीँ तपाईँलाई ए यो लाइक गर्नु, सेयर गर्नु, सेयर गर्नु काहीँ भनेर सुन्नु भएको छ? कहिले भनेको छु मैले? छैन हो, जे प्रयोजनको लागि हो त्यस प्रयोजनको लागि। मेरो उद्देश्य मात्र के हो भन्दाखेरि, यो विदेशमा घुमिरहेको हुन्छ हाम्रो मान्छेले देख्नुहोस् जो जो मलाई फलो गर्नुहुन्छ, र अर्को कुरा चाहिँ जनतामा जनचेतना आओस्, त्यो सामाजिक, यो चाहिँ यो नेपालमा हाम्रो विकृति जो भइरहेछ। हाम्रो नेपाल अब यत्रो धनी छ राष्ट्र, हाम्रो नेपाल सबै कुराको धनी छ, तर आर्थिक हिसाबले गरिब राष्ट्र गनिएको छ। यो यस्तो कर्तुतहरू, यो राजनीतिक दलहरूको तपाईँले बुझ्नुहोस्, तपाईँले बुझियोस् भन्ने हिसाबले चाहिँ मैले बनाउँछु। मेरो उद्देश्य त्यो हो। तर गर्दै जाँदाखेरि कहिलेकाहीँ यसै गरी पनि पैसा आउँछ भने ठिकै छ, तर मेरो उद्देश्य त त्यो छैन। तपाईँले बुझ्नुहुन्छ, तपाईँले देख्नु पनि भयो होला, कतिपयले बुझ्नेले बुझिसक्नु भएको छ होइन, तर तपाईँलाई अझै क्लियर होस्, अझै राम्रो होस् भनेर आज राम्रोसँग सन्दीप महेश्वरीको उदाहरण दिएको, र अन्य अन्य अरू अरू कोही टाढाका मान्छेहरूले पनि मलाई त्यस्तो सोध्नुहुन्छ कि भन्ने हिसाब। अनि अर्को कुरा के छ भने, अस्ति एकजनाको कुरा, एकजनाले मलाई बारम्बार गाली गरिरहन्थ्यो, अनि मैले उसलाई रिप्लाई नै गरिनँ, केही पनि गरिनँ, त्यतिकै छोडिदिएको। अहिले ऊ आफै आएर के भन्छ, म त यो टक्लेको फ्यान भइसक्यो यार, पहिला मैले यति गाली गर्दा पनि यो मान्छे रिप्लाई दिएन, कस्तो खालको मान्छे रहेछ भन्। त्यही भएर तपाईँको आफ्नै कारणले मान्छे नराम्रो बन्छन्, र उद्देश्य भने आफ्नो के उद्देश्य त्यही अनुसारले जानुपर्ने हुन्छ। यसरी त्यो तपाईँहरूलाई कति लाग्ला, तपाईँले कति चिनिसक्नु भएको छ होइन, चिन्नु भएको छैन भने चिन्नुहोस्। उद्देश्य यो, सन्दीप महेश्वरी जस्ता मान्छे पनि हुन्छन् होइन, त्यत्तिकै नहोला, त्यस्तो नहोला भन्न खोजेको मतलब, एउटा देश सेवा गर्ने, जनतालाई सेवा गर्ने निस्वार्थ भावनाका मान्छे पनि हुन्छन् है। सबैजनाले पैसैको पछि भन्ने हुँदैन, पैसाको पछि हिँड्छन्, जो पनि म पैसाको पछि हिँड्दा छु, यत्रो देश विदेश हिँड्दा छु, तर पैसाको पछि हिँडे पनि, तर के त पैसा भनेको कसरी आउँछ, निश्चित अरूलाई मनोरञ्जन दिएर, अरूलाई रमाइलो दिएर पनि लिन सकिन्छ पैसा भन्ने कुरा,